नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा, सुरु गरौं शत प्रतिशत समाचार। पार्टीको दोस्रो महाधिवेशनमा आफूले उम्मेदवारी दिने निर्णय गरिन नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेर आफूप्रति आदर सम्मान र स्नेह भाव देखाएको भनाई। आफू अध्यक्षमा नउठे हुन्थ्यो भन्ने बाहिरका केही मानिसहरूको सुझाव रहेको भनाई। लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्वमा आउने कुरालाई आफूले नरोक्ने पनि स्पष्टोक्ति। पार्टीको पदाधिकारी वा केन्द्रीय समितिमा आउनेहरूलाई आफूले कुनै दबाव र प्रभावमा नपार्ने अध्यक्ष ओलीको घोषणा। सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने ओलीको भनाई। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने। मंगलबार पनि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने। मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको जानकारी। प्रधान न्यायाधीश सबरा बालुवाटारका कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागि श्रेष्ठको स्पष्टोक्ति। बुधबार देशभरका 18 वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गरिने। अदालत परिसर भित्र न्याय परिषदमाथि लाठी प्रहार गर्नु, न्यायपालिकाको न्याय मर्नु रहेको वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीको भनाई। एउटा वकिलले आफ्नो अभिव्यक्ति र विचार राख्न पाउने स्वतन्त्र अधिकार रहेको भनाई। नेपाल बारलाई बिहिबारबाट कालोपट्टी बाँधेर 1 घण्टा नबोली धरना दिने कार्यक्रम राख्न आग्रह गरेको गेवालीद्वारा जानकारी। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराद्वारा मंगलबार पनि आफू बाहेक 10 वटा इजलास गठन। मंगलबारको इजलासमा सबै किसिमको 592 मुद्दाको पेशी। गोला प्रथाद्वारा मुद्दाको पेशी चढाउने प्रावधानलाई राजपत्रमा प्रकाशित गरिएको भोलिपल्ट सबै किसिमका मुद्दाको सुनवाई सुरु। यसअघि भने सर्वोच्च अदालतकै 19 जना न्यायाधीश इजलास बहिष्कार गरी आन्दोलित। नेपाल बार एसोसिएसन अहिले पनि जबराको राजीनामा मागेर आन्दोलनमै। बझाङलाई बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा गर्ने बारेमा आवश्यक परामर्श भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्राकृतिक विपद लगत्तै आफै स्थलगत अध्ययनमा गएको र त्यहाँको अवस्था अवलोकन गरेको देउवाको भनाई। खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको आपूर्ति तत्काल गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। बाढी पहिरोले बगाएको राजमार्ग बनाउन दात्री निकायसँग समेत कुरा गर्ने प्रतिबद्धता। प्रधानमन्त्री देउवालाई बझाङस्थित सबै दलका संघीय र स्थानीय जनप्रतिनिधिद्वारा सामूहिक रूपमा भेटेर बाढी पहिरोबाट जिल्लामा भएको क्षतिबारे अवगत। बाढी पहिरोमा परि बसाङमा 31 जनाको ज्यान जानुका साथै बाढी पहिरोले नदी तथा खोला किनारका हजारौं हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत। बसाङका झण्डै 500 परिवार भन्दा बढीको घरखेत बगाएर उठीबास भएको र 200 भन्दा बढी परिवार सुकुम्बासी भएको जनप्रतिनिधिद्वारा जानकारी। बाढी पहिरो पीड़ित परिवारलाई तत्कालै आवश्यक राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न भौतिक संरचना पुननिर्माणका लागि छुट्टै परियोजना युनिटको स्थापना गर्न समेत माग। खेतीयोग्य जमिन सुधार गर्न कामका लागि दाम कार्यक्रम सञ्चालन गर्न पूर्णरूपले क्षति भएका घर परिवार र घर जमिन बगाएका बस्तीलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्न पनि जनप्रतिनिधिको माग। आगामी महाधिवेशनको सम्बन्धमा कुनै पनि विवाद र अन्तर्विरोध नरहेको नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। एमालेको महाधिवेशन सहमति र समझदारीकै आधारमा सम्पन्न गर्ने दावी। महाधिवेशनमा पार्टीभित्र किचलो र समस्या पैदा नहुने विष्टको उल्लेख। एमालेभित्र कुनै गुटबन्दी र प्यानल नभएको विष्टको जिकिर। एमालेलाई गुटरहित र प्यानल रहित बनाउने गरी अघि बढ्ने प्रतिबद्धता। उम्मेदवारी घोषणा गर्नेहरूले निर्वाचनको समयसम्म उम्मेदवारी फिर्ता लिने नेकपा एमालेका नेता रघुवीर महासेठको दावी। जुन प्रतिनिधिको बलमा उम्मेदवारी घोषणा गरिएको छ सोही प्रतिनिधिको प्रस्तावमा उम्मेदवारी फिर्ता हुने विश्वास। एमालेको नेतृत्व चयन सहमतिमा हुँदैन कि भनेर शंका गर्ने ठाउँ नरहेको प्रष्टोक्ति। केही नेताले आवेशमा आएर उम्मेदवारी घोषणा गरेको महासेठको टिप्पणी। राष्ट्रिय जनगणना 2078 को जनगणना गर्ने कार्य अन्तिम चरणमा। मंगलबारसम्म 99% जनगणनाको काम सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी। ढिलो र अत्यन्तै कठिन परिश्रमका बीच दार्चुलाको छाङ्ग्रु र तिङ्कर क्षेत्रमा पनि जनगणना सम्पन्न भएको विभागको भनाई। कार्तिक 25 देखि सुरु भएको जनगणना मंगलबारसम्म 13 दिन मुख्य गणना।
केही छिटपुट भए जिल्ला जनगणना स्थानीय जनगणना कार्यालयबाट सच्याउने काम भइरहेको भनाई। जनगणना 2078 सम्पन्न हुँदा नेपालको कुल जनसंख्या 3 करोडको हाराहारीमा पुग्ने अनुमान। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलद्वारा आफ्नो कार्ययोजना सार्वजनिक। विद्यार्थीको स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै एक साताभित्र सबै विद्यार्थीलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गरिने प्रतिबद्धता। विद्यालयहरूमा स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन भएका छन् वा छैनन् अनुगमन गर्ने। सबै पालिका जिल्ला र प्रदेशलाई साक्षर घोषणा गरिने सिक्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी बनाउने पनि मन्त्री देवेन्द्र पौडेलको कार्ययोजना। समयमै सबै सेट पाठ्यपुस्तकहरू विद्यार्थीसम्म पुर्याउने र विपन्न वर्गका जिहिन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण कार्यलाई अगाडि बढाउने मन्त्री पौडेलको भनाई। 3 वर्षभित्र सबै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार तयार गर्ने कार्ययोजना। भारत सरकारको अवरोधका कारण पूर्वी नाका काँकडभिट्टाबाट हुँदै आएको चिया निर्यात ठप्प। भारतीय टी बोर्डले नेपाली चियाको आयातमा रोक लगाउँदा नेपाली चिया निर्यात ठप्प भएको व्यापारीको भनाई। नेपालमा उत्पादित चिया निर्यातमा भारतले एक सातादेखि रोक लगायो। भारतीय टी बोर्डले नेपाली चियाको गुणस्तर कमजोर भएको आरोप लगाउँदै आयातमा रोक लगाउँदा नेपाली चियाको निर्यात रोकियो। भारतमा चिया आयात गर्ने फर्मले भारतीय टी बोर्डबाट पूर्व स्वीकृति लिएर मात्रै चिया लैजान सक्ने व्यवस्था। टी बोर्डद्वारा नै नेपाली चिया गुणस्तरहीन भएको भन्दै आयातमा अवरोध। नेपाली सिटिसी चियाको 50% र अर्थोडक्स चियाको 90% बजार भारत। भारतको दार्जिलिङ, डुवर्स र असममा पनि ठूलो परिमाणमा चियाको उत्पादन। नेपाली चिया भारतीय उत्पादनभन्दा निकै गुणस्तरीय हुने भएकाले बजारमा प्रतिस्पर्धा गर्न नसक्ने बुझेर नेपाली चिया रोकेको व्यापारीहरूको बुझाइ। नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथकलाई वहाँको निर्वाचन क्षेत्रमा पनि नरैनापुरका स्थानीयद्वारा भव्य स्वागत तथा सम्मान। मन्त्री भएपछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्रमा पनि नरैनापुरमा पुगेका मन्त्री गहतराजलाई गाउँपालिका र स्थानीयद्वारा स्वागत। निर्वाचन क्षेत्रका जनतालाई भेट्न पुगेका युवा तथा खेलकुद मन्त्री गहतराजद्वारा बाँकेको नरैनापुर पहिलाको जस्तो विकट र नेपालगञ्जबाट टाढा नभएको दावी। अब जो कोही पनि नरैनापुरमा आएपछि फर्कने वातावरण नभएको र यही व्यापार गरी बस्ने सोच बनाउने गरेको समेत भनाई। केही वर्ष पहिले नेपालगञ्जबाट एक दिन लाग्ने नरैनापुरमा अहिले सडक, बिजुली, बत्ती लगायतका सबै सेवा विस्तार भइसकेको भनाई। बाँकी रहेका वडाहरूमा पनि छिट्टै विद्युतका मिटरहरू जडान गर्न गाउँपालिका लाग्नुपर्ने भनाई। अब नरैनापुरका स्थानीयहरूको पहुँच सिधै सिंहदरबारसँग रहेको दावी। नरैनापुरबाट काठमाडौँ आएका सबै व्यक्ति सिंहदरबारमा सहजै प्रवेश पाउने समेत विश्वास। नागरिक उड्डयन मन्त्रालयद्वारा आफ्नो ड्युटी आवर सकिएको भन्दै जहाजलाई नेपालगञ्जमा नाइट स्टप गराएका नेपाल एयरलाइन्सका पाइलटमाथि अनुसन्धान सुरु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पाइलटमाथि सोधपूछ गर्ने तयारी। पाइलटको जवाब चित्त नबुझे थप कार्यवाही गर्ने पक्षमा मन्त्रालय। नेपाल एयरलाइन्सका एक पाइलटको गैर जिम्मेवारीका कारण काठमाडौँबाट रुकुमको चौरजहारी उडेका यात्रुहरू नेपालगञ्ज बस्न बाध्य। पाइलटद्वारा आफ्नो ड्युटी आवर सकिएको भन्दै सोमबार रुकुम उडेको जहाजलाई 81 नेपालगञ्जमा अवतरण। ड्युटी आवरको सीमा मिच्न नपाइने नियमका कारण पाइलटले बाध्यवश रुकुम उडेको जहाजलाई नेपालगञ्ज ल्यान्ड गरेको मन्त्रालयका एक अधिकारीको भनाई। यात्रुहरूले उजुरी गरेपछि पर्यटन मन्त्री प्रेम आलेले घटनाबारे छानबिन गर्ने प्रतिबद्धता। उच्च शिक्षा आर्जन गर्न चाहने विद्यार्थीका लागि जापान र अस्ट्रेलिया सरकारद्वारा सीमा खुल्ला। नेपाली विद्यार्थीहरूले जापान र अस्ट्रेलिया जाँदा के कस्ता सावधानी अपनाउनु पर्छ भन्नेबारे अभिभावक र विद्यार्थीहरूलाई सतर्क गराउने लक्ष्यका साथ पत्रकार सम्मेलन। अस्ट्रेलियाका 3 शहर बाहेकका अन्य शहरमा जाँदा क्वारेन्टिन बस्नुपर्ने भएकाले कन्सल्टेन्सीहरूसँग बुझेर मात्रै जानुपर्ने भनाई। जापान जाने विद्यार्थीहरूको हकमा भने सीओई आएकाहरूले पनि एडिसनल स्क्रिनिङ सर्टिफिकेट लिनुपर्ने नियम। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको पदमार्ग क्षेत्रमा साङ्केतिक चिन्ह स्नो पोल राखियो। हिउँले पदमार्ग छोपिएका बेला एउटा पोलदेखि अर्को पोलसम्म देखिने गरी सङ्केत चिन्ह स्थापना। साङ्केतिक बोर्डहरू नभएका र हिउँ पर्दा पर्यटक हराउने वा बाटो भुलेर दुःख पाउने जस्ता समस्या समाधान गर्न पोल। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा भारी गिरावट।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनकुमली तोलामै 1600 रुपैयाँले घट्यो। मंगलबार प्रति तोला छापावाला सुन 92,300 रुपैयाँ र तिजाबी सुनको 91,800 रुपैयाँमा कारोबार। सोमबार सुनकुमली तोलामा 200 रुपैयाँले बढेर प्रति तोला छापावाला सुन 93,900 रुपैयाँमा कारोबार। मंगलबार चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर 1,270 रुपैयाँ कायम। बुल्गेरियामा यात्रुवाहक बसमा आगलागी हुँदा कम्तीमा 45 जनाको मृत्यु। बुल्गेरियाको पश्चिमी क्षेत्रको राजमार्गमा बसमा आगलागी हुँदा ठूलो मानवीय क्षति भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीद्वारा जानकारी। नेपाली समय अनुसार मंगलबार बिहान पौने 6 बजेतिर घटना। बोस्नेक गाउँ नजिक बसमा आगलागी भएको बुल्गेरियाको आन्तरिक मामिला मन्त्रालयद्वारा जानकारी। आगलागीमा पनि मृत्यु हुनेमा 12 जना बालबालिका। आगलागी भएको बस टर्कीबाट उत्तरी मेसिडोनियाका लागि छुटेको जानकारी। अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को विजय सुरुवात। टियु मैदानमा बागमती प्रदेशलाई 26 रनले पराजित गर्दै प्रदेश 1 को विजय सुरुवात। प्रदेश 1 ले दिएको 176 रनको लक्ष्य पछ्याएको बागमतीले 31 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 149 रन जोड्यो। बागमतीका लागि विपिन शाहीले सर्वाधिक 44 तथा विवेक मगरले 42 रनको योगदान गरे पनि टिमलाई जित दिलाउन सकेनन्। प्रदेश नम्बर 1 लाई जित दिलाउन लव कामतले सर्वाधिक 5 विकेट हात पारे। ओपनर सोनु अन्सारीले 32 रनको योगदान गर्दा दिपेश कण्डेलले 23 रन बनाए। बागमतीका तिलक भण्डारी र क्रिस कार्कीले समान 3-3 विकेट हात पारे। यसअघि मूल पानीमा सम्पन्न अर्को खेलमा लुम्बिनी प्रदेशद्वारा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित। 24 रनको विजय लक्ष्यका साथ जवाफी ब्याटिङ गरेको लुम्बिनीले 5.5 ओभरमा मात्रै 1 विकेट खर्चेर लक्ष्य पूरा गर्यो। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।